कति वर्षको हुनुभयो? 90 वर्ष। 90 हुनुभयो। दर्शक भिन्न, आज हामी यो मकरहरूको महान पर्व भूमे पर्वको यो विशेष अवसरमा जुटेका छौँ। सर्वप्रथम त सम्पूर्णलाई, तपाईँहरू सम्पूर्णलाई भूमे पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज म तपाईँहरूलाई भूमे पर्व स्पेसियल भिडियोहरू म देखाउन गइराखेको छु। कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। सबैजनालाई नमस्ते है। नमस्ते। भूमे पर्व किन मनाइन्छ? परम्परादेखि चल्दै आएको रीतिरिवाज भयो, मगरहरूले मान्ने पर्व के महत्त्वपूर्ण पर्व भयो, त्यही भएर। कति वर्ष हुनुभयो? 80 वर्ष। 80 वर्ष पुगिजानु भयो, अझै पनि एकदम छमछमे जोसका साथ नाच्नुहुन्छ? नाच्ने बाबु, अझै त्यो नाच्ने बेला थाकिनु हुन्न? थाकिन्न, लहरमा त थाकिन्न बाबु, थाकिनु हुन्न। आमा नमस्कार है। नमस्कार बाबु। हजुरको नाम? जयमती पन्त। जयमती पन्त। कति वर्षको हुनुभयो? 90 वर्ष। 90 हुनुभयो, उहाँभन्दा पनि जेठी। अझै केही बिरामी हुनुहुन्न? के हुन्न, पनाथी हेरेको छौ नि? पनाथी उत्पन्नै छ, पनाथी बोक्छ। अगाडि छोरा बनायो, छोरा बोक्यौ, अन्त नाति बोक्यो, अन्त पनाथी बोक्छ। बिरामी हुनुहुन्न? हुन्न। एकदम राम्रो। हाम्रो शुभ नाम ढाँट बुढा हो, तर अहिले म 69 वर्ष पुगेँ। यो बाबुबाजेको साका पुर्खाको यो संस्कारलाई चाहिँ आजसम्म जखेर्ना गर्दैछौँ। म रामसुर बुढा मगर, म अध्यक्ष भूमे गाउँपालिका। मगरहरू प्रकृतिप्रति रमाउने, प्रकृतिप्रति विश्वास गर्ने भएको कारणले गर्दाखेरि असार एक गते, प्रत्येक असार एक गते यो भूमिलाई पूजा गर्ने प्रचलन चाहिँ छ। त्यसै गरेर प्रकृति पूजक भएको कारणले गर्दाखेरि अन्नभित्रेको हिउँदे अन्न भित्रेको चाहिँ अवसरमा खुसियाली मान्ने र लगाएको बालीलाई प्रकृति रोग व्याधा चाहिँ नलागोस् भनेर चाहिँ कामना गरेर पूजा गर्ने परम्परा चाहिँ रहेको चाहिँ छ। यो आफ्नै खालको मौलिक र पहिचान भएको यो चाहिँ क्षेत्र भएको कारणले गर्दाखेरि सङ्घीय संरचना अनुसार सङ्घीय यो चाहिँ स्थानीय तह सीमा तथा सङ्घीय निर्धारण हुने बेलामा जिल्ला चाहिँ प्राविधिक सहयोग समितिले यो गाउँपालिकालाई त्यही मौलिकतामा रहेको कारणले गर्दाखेरि भूमे गाउँपालिकाको नामाकरण गरेको हो। आफ्नो नाम भूमिका पालिका रहेको कारण गर्दाखेरि यस क्षेत्रमा रहेका मौलिक कला प्रतिभाहरूलाई संरक्षण गर्नका लागि असार एक गते भूमि पर्वमा प्रत्येक वर्ष चाहिँ सरकारले यो परम्परागत लोकगीत संस्कृतिहरूको प्रतियोगिता कार्यक्रमको आयोजना गर्दै आएको चाहिँ छ।